खिचिरहेको छ सो अलराइट गाइज हामी चाहिँ यहाँ टपमा आइसकेका छौँ भ्यू चाहिँ यस्तो छ अनि वेलकम टु नेपाल इफ यु आर वाचिङ द भिडियो फ्रम एब्रोड नेपाल इज ब्युटिफुल सो हाई गाइज गुड मर्निङ इट्स बिदानी सलाम एन्ड वेलकम ब्याक टु अनदर भिडियो अफ माइन आज चाहिँ हाम्रो हो डे थ्री काठमाडौँबाट निस्केको डे थ्री मुस्ताङमा चाहिँ डे टू जोमसोङमा डे टू अनि आज चाहिँ हाम्रो प्लान छ यता मुक्तिनाथतिर जा माथि जाने सो हामी चाहिँ अप्पर मुस्ताङ ट्राभल गर्दैनौँ आज सो मेरो पछाडि चाहिँ जुन ठाउँ देखिराख्नु भएको छ त्यो चाहिँ जोमसोङ एयरपोर्ट हो सो अहिलेको टेम्परेचर चाहिँ यहाँ चाहिँ 1 डिग्री भइराखेको छ एज यु क्यान सी 1 डिग्री टेम्परेचर छ र अहिले चाहिँ पानी अलिअलि छिट्याइरहेछ हिजो घाम लागिरहेको थियो र अहिले स्नोफल हुन्छ जस्तो फिल भइरहेछ सो तपाईँ पछाडि चाहिँ हुन्छ नि त्यो हिमाल पाहाडमा हेर्नुहोस् होइन फेरि कस्तो भइरहेछ सो स्नोफल भयो भने रमाइलो हुन्छ होइन सो लेट्स सी आज स्नोफल हुन्छ कि हुँदैन सो अलराइट गाइज हामी चाहिँ मुक्तिनाथतिर जान लागेको अहिलेको मौसम यताको चाहिँ एकदमै हुन्छ नि खराब भइरहेछ पानी पर्न पर्न लागिरहेछ पानी छिट्याइरहेको थियो बिहान जोमसोङ एयरपोर्टमा कुनै फ्लाइट भएको छैन अहिले हामी चाहिँ मुक्तिनाथतिर लागेको सो मुक्तिनाथतिर यसो भिजिट गरेर फर्किन्छौँ सो आज हामीले पोखरासम्मको प्लान बनाएको छौँ आज फर्केर पोखरा बस्नलाई सो हेरौँ कहाँसम्म सम्भव हुन्छ सम्भव भयो भने पोखराबाट पनि निस्किहाल्छौँ काठमाडौँको लागि तर हतार नगर्ने अब इजी चाहिँ कहाँसम्म हुन्छ त्यहाँसम्म मात्रै जान्छौँ आज हामी सो लेट्स सी अच्छा हिमालको भ्यू त्यति क्लियर देखिरहेको छैन किनभने पुरा स्नोफल भइरहेछ जस्तो फिल भइरहेछ माथि माथि स्नोफल भइरहेछ जस्तो फिल भइरहेछ माथि माथि पुरै अँध्यारो छ क्लाउड्सले छोपेको छ पुरै डार्क क्लाउड्सलाई सो अहिले 7 बजिरहेछ बिहानको हामी चाहिँ मुक्तिनाथतर्फ जाँदैछौँ सो मुक्तिनाथको बाटो मलाई पनि थाहा छैन त अब हेरौँ बोट सोड होला त्यही पछ्याउँदै जानु पर्ला हामी हिजो यही बाटो यही बेलुकातिर यही बाटो उता गएको थियौँ दुम्बा लेक तपाईँहरू यता मुसाङतिर आउनुभयो भने दुम्बा लेक जान नछुट्याउनु होला किनभने राम्रै ठाउँ छ कस्तो राम्रो देखेको त्यो कलरहरू ट्रिजको कलर वे टु मुक्तिनाथ यहाँ चाहिँ बोर्ड छ हिमाल चाहिँ त्यहाँ देखिरहेछ मरुभूमि चट्टान जस्तो देखिरहेछ यो यताको पहाडहरू एउटा पनि हरियाली रुख छैन होइन एउटा पनि ग्रिन ट्रिज छैन यताको उसमा चाहिँ पाहाडहरूमा पुरा स्यान्डले यो पाहाडहरू उभिएको छ जस्तो फिल भइरहेछ क्या स्यान्डी डेजर्ट जस्तो मुक्तिनाथ कागबेनी यताबाट दुम्बा लेक यताबाट मुक्तिनाथ चाहिँ यताबाट यस्तो अफ रोडमा सिङ्गल राइड गर्न रमाइलो हुन्छ होइन तर डबल लोड भयो भने लास्ट स्टेज यहाँ हुन्छ हामीलाई चाहिँ बेनीबाट जोमसोङ आउनलाई दिनभरि करिब लाग्यो दिनभरि भन्नाले 2 बजे आइपुग्यौँ हामी यहाँनिर बेनीबाट 7:30 बजे निस्केका थियौँ यहाँ 2 बजे आइपुग्यौँ सो यताबाट जोमसोङबाट चाहिँ बेनीतिर अथवा पोखरातिर जान चाहिँ इजी छ अरे किनभने यताबाट
डाउन हिल छ नि त, ओह्रालो छ होइन, चाहिँ फास्ट जान सकिन्छ यताबाट, उताबाट आउन चाहिँ गाह्रो हो, यताबाट अलिकति सजिलो छ भन्ने कुरा सुनेको थिएँ मैले। सो हामी चाहिँ कुनै पनि राइड एक्सट्रिम गरिरहेको छैनौँ होइन, एकै दिनमा यहाँ पुग्नै पर्छ भन्ने छैन। सो सेफ्टीलाई ध्यानमा राखिकन सबै गरिरहेछौँ। सो यहाँको हाम्रो चाहिँ खर्च करिब, होटेल बसेको खर्च करिब 1200 हो तिनजना बस्ने एउटा रुमको। यहाँ चाहिँ हामी चाहिँ मोनालिसा होटेलमा बसिरहेको छौँ। यहाँको खर्च भनेको त्यही हो, रुम रेन्ट चाहिँ तपाईँको पर नाइट 1200 हो, 1500 भन्दै थियो तर हामीले चाहिँ होस् कुरा मिलाएर चाहिँ 1200 गर्न लगायौँ। अनि खानाको चाहिँ 350 र खानाको बेनीमा चाहिँ 250 छ है, 250 बेनीमा, र रुम त्यही 1200 नै रुम थियो होइन, बेनीमा 1200 नै बनाएको थियो तर हामीले चाहिँ मिलाएर 1000 गर्न लगाएको थियौँ। बेनीमा तपाईँहरू यता काठमाडौँबाट आउँदै हुनुहुन्छ भने सकेसम्म बेनीमा चाहिँ नबस्नु होला, तातो पानीमा बस्नुभयो भने तातो पानीमा तपाईँको 600 पर नाइट रुम छ, तातो पानीमा अलिक सस्तो छ। बेनी चाहिँ अलिकति बजार हो, बेनी बजार हो, त्यही भएर चाहिँ अलिकति बढी नै त्यहाँ प्याकम प्याक हुन्छ होइन, अनि हाइप बढी छ बेनी बजारको। सो तपाईँ यता तातो पानीतिर बस्नुभयो भने तपाईँलाई चाहिँ हट स्प्रिङ वाटर पनि मिल्छ होइन नुहाउनलाई, नेचुरल हट स्प्रिङ वाटर। अनि अर्को कुरा, तपाईँलाई रेट पनि सस्तो छ, 600 एउटा रुम। सो हामी तिनजना थियौँ, तिनवटा बेड थियो बेनीमा। अनि यहाँ चाहिँ जोमसोङमा एउटा डबल बेड छ, एउटा सिङ्गल बेड छ, अनि यहाँको चाहिँ 1200 पर नाइट। अहिलेको अहिलेको यहाँको टेम्परेचर भनेको 1 degree हो, चिसो चिसो छ। र यहाँ होटेलहरूमा त्यति चिसो हुँदैन किनभने होटेलहरूमा हिटर बालेको हुन्छ होइन। सो अहिलेसम्म हामीले ट्राभल गऱ्यो भनेको 379 kilometers हो काठमाडौँबाट। अहिले विन्टर सुरु भइसकेको कारणले गर्दाखेरि अहिले चाहिँ टुरिस्टहरू त्यति छैनन् यहाँ, भन्नाले मुस्ताङ आउनेको त्यति भिड छैन अहिले, त्यही भएर रुमहरू सजिलै पाइन्छ। नत्र जति बेला सिजन हुन्छ नि, अस्ति दसैँ तिहारको बेला, त्यति बेला एकदमै हाइप थियो, सिजन पनि थियो, र त्यति बेला चाहिँ 300-400 बाइक एकैचोटि मुस्ताङ आउने होइन, अनि रुमहरू पनि नपाउने, अनि जाम पनि हुने, त्यस्तो थियो। अहिले त कोही पनि छैन, पुरै सुनसान छ, अहिले विन्टर सुरु भइसक्यो, जाडोमा कोही पनि आउन चाहँदैनन् होइन। सो यहाँको चाहिँ ल्यान्डस्केप चाहिँ एकदमै अति सुन्दर छ, माशाअल्लाह। बाइक जान्छ, प्यागलिङ फ्लेक धागर जोमसोङ यहाँ छ, हामी चाहिँ यहाँबाट आएको, अहिले हामी यहाँ छौँ होइन, हामीलाई जानुपर्ने भनेको मुक्तिनाथ। अनि त्यहाँ माथिसम्म बाइक जान्छ भने माथि गएर ड्रोन उडाइदिउँ न, माथि त्यहाँ बसेर। बिस्मिल्लाहिर कहाँ चढिसकेर हामी, केटाहरू त्यही छ, म एक्लै यता बाटो हेर्न आएको। डबल लोड चाहिँ आउँदैन, सिङ्गल चाहिँ आउन सकिन्छ यहाँ। वाओ,
सर यता के रहेछ होइन अलिकति माथि गएर हेरिदिउँ न त सेफ जोन छ भने ड्रोन उडाइदिउँ न उडाइदिउँ अब निस्किन्छ हिमाल मौसम खराबले गर्दा हिमाल देखिरहेको थिएन सो हामीले ड्रोन उडायौँ ए यहाँ सिङ्गल जाँदा ठिक होला जिसान यहाँ सिङ्गल जाँदा ठिक होला लास्टै स्टिप छ क्या यहाँ ओह्रालो केही हुँदैन बस्न केही नै केही हुँदैन बस बस्न बस ए कहाँ टुट्छ बसिस खतरा बनाएको हुन्छ नि बाँच्ने कुरै हुँदैन यत्रो भारी भारी लोड बोकेर जान्छ पारी सो यहाँ चाहिँ बोर्ड लागेको रहेछ यता कागबेनी यता चाहिँ मुक्तिनाथ छ यहाँबाट चाहिँ यता जानुपर्छ सो यहाँको चाहिँ टिपिकल घरहरू चाहिँ यस्तै हुन्छ होइन सानो सानो घरहरू हुन्छ अनि माथिबाट चाहिँ त्यो एक हुन्छ क्या त्यो पत्थरको ब्लकहरू जस एकदमै सानो सानो घरहरू हुन्छ अनि अहिले चाहिँ हामी मुक्तिनाथ जाँदैछौँ यहाँ एउटा यस्तै रेस्टुरेन्ट देखेर चाहिँ यहाँ चिया पानी खाना रोकेको हो सो अब चाहिँ हामी मुक्तिनाथतर्फ जाँदैछौँ सो भ्यू चाहिँ दामी छ यहाँको एकदमै दामी भ्यू छ
हजुर ए हुन्छ हुन्छ उताबाट फर्किने बेलामा केही किन्नु पऱ्यो भने आउँछौँ ल दिदी लागेको सो यहाँ चाहिँ अन द वे टु मुक्तिनाथ चाहिँ हामी यहाँ खाजा खान चियाको नास्ता खान रोकेका थियौँ सो यहाँ चाहिँ हामी चिया नास्ता खान रोकेका थियौँ एकछिन अब फेरि मुक्तिनाथतर्फ जाँदैछौँ भ्यू चाहिँ एकदम दामी छ अहिले अघि झन् क्लियर थियो होइन अहिले चाहिँ अलिकति छोपेको छ माथि स्नोफल भइरहेको छ जस्तो छ चिसोको कारण चार्ज पनि एकदमै चाँडो चाँडो सक्दो रहेछ यो मुस्ताङको टिपिकल घरहरू यस्तै हुन्छ प्राय एकदमै सानो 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 होइन अनि माथिबाट चाहिँ ब्लकहरू पत्थरको ब्लकहरू अनि काठहरू यो चाहिँ जाजरकोट भिलेज हो है मुक्तिनाथ यहाँबाट 3 किलोमिटर अझै माथि ओहो घरहरू कस्तो पुरानो टिपिकल खालको घरहरू छ होइन भ्यू त हुन्छ नि एक नम्बर भ्यू छ क्या एक नम्बर माथि माथि स्नोफल भइराखेको छ त्यहाँ चाहिँ देख्न सकिन्छ त्यहाँ झरनाहरू पनि पुरा फ्रिज भइरहेको छ झरनाहरू पनि पुरा वाइट वाइट छ के फ्रिज भएको जाजरकोट भिलेज पनि ठुलै रहेछ अनि यहाँ चाहिँ स्याउ खेती बढी हुने मुक्तिनाथ 2 किलोमिटर्स फ्रम हियर मुक्तिनाथ 0 किलोमिटर सो फाइनल्ली चाहिँ मुक्तिनाथ पुगिसक्यौँ हामी अब यहाँबाट चाहिँ यहाँ चाहिँ मुक्तिनाथको म्याप स्याप दिएको रहेछ सो खोइ के गर्ने अब यहाँबाट कता जाने हो यता कि यता यही हो ब्रो मुक्तिनाथ त्यो बाटो छ कि छैन बाइक लिएर हामी टपसम्म जान मिल्दैन होला इन्ड इन्ड द इन्ड यहाँबाट लेक रहेछ नि पुराङ लेक खो त्यहाँ सोधौँ न दाजु कताबाट हो यता माथि हजुर ए यताभित्र ए अनि यो एउटा लेक छ नि यहाँ लेक ताल होइन धुम्बा ताल होइन यहाँ एउटा कुन त्यहाँ एउटा लेकको एरो छ नि यता माथि कुन कुनै लेक छ यता माथि छैन ए हामी चाहिँ मुक्तिनाथ मन्दिरबाट अझै माथि हाइकिङ गरेर चाहिँ माथि आएको हो टपमा सो यहाँको भ्यू चाहिँ यस्तो छ
यहाँ चाहिँ स्नोफल भइरहेछ, केटाहरू चाहिँ माथि जाउँ माथि जाउँ भनिरहेछ। सो त्यहाँ जान एटलिस्ट 1 आवर लाग्छ होला। सो यहाँ पनि अलिअलि स्नोफल हुन थालेको छ। यहाँनिर हामी चाहिँ मुक्तिनाथबाट हाइकिङ गर्दै अझै माथि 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 चढिरहेछौँ, सास फुलिरहेछ। के हो ब्रो? हामी 10 बजेदेखि हिँडेको हिँडेछौँ, 12 बजिसक्यो, त्यही पनि स्नो क्याप्ड माउन्टेनसम्म पुग्न सकेको छैन। जति माथि हामी जान्छौँ त्यति त्यो माउन्टेन पनि टाढा हुँदै जान्छ होइन। मैले ड्रोन उडाएको थिएँ, ड्रोनबाट हेर्नलाई कति टाढा रहेछ, लास्टै टाढा रहेछ, अलिकति माथि गएर फर्किहाल्छौँ। हामी चाहिँ सबभन्दा टपमा चाहिँ पुग्न सकेनौँ, तर यस्तो ठाउँमा पुग्न सकेका छौँ जहाँबाट चाहिँ भ्यू चाहिँ क्लियरली देखिरहेछ होइन मजाले। र 2.5 घन्टाको हाइकिङपछि हामी यहाँ आइपुगेका थियौँ। यहाँ चाहिँ अलिअलि स्नोफल पनि भइरहेछ, अलिअलि एकदमै मिनिमम होइन, अनि लेकहरू पनि फ्रोजन छ यहाँनिर। यहाँनिर 2-3 लेक होइन रिभर, यहाँ 2-3 सानो सानो रिभरहरू छ, त्यो फ्रोजन छ, पुरै फुल्ली आइस छ, अनि भ्यू चाहिँ एकदमै ऊ भाइले 5 मिनट जाउँ म 5 मिनट अगाडि 5 मिनट अगाडि स्नोफल आउँछ भन्दा भन्दै यहाँसम्म मैले आइपुगेँ, तर हामी टपमा पुग्नै सकेनौँ अहिलेसम्म। अलराइट गाइज, हामी चाहिँ यहाँ टपमा आइसकेको छौँ, भ्यू चाहिँ यस्तो छ, अनि वेलकम टु नेपाल इफ यु आर वाचिङ द भिडियो फ्रम एब्रोड। नेपाल इज ब्युटिफुल। सो हामीसँग छ मिस्टर जिसान आलम, कस्तो रह्यो ब्रो? एकदम ठिक रह्यो। केटाहरूलाई चाहिँ अब 5 मिनट मात्रै छ 5 मिनट मात्रै छ भनेर हामी चाहिँ खासमा यो स्नो क्याप्ड माउन्टेनसम्म पुग्ने प्लान थियो, तर जब जब हामी यहाँसम्म बढ्दै गयौँ होइन, हाइक गर्दै गयौँ, यो माउन्टेन चाहिँ उत्तिकै टाढा हुँदै गयो। सो यहाँसम्म चाहिँ एउटा पोइन्टमा आयो जहाँबाट एकदमै बवाल भ्यू देखिरहेछ। सो 360 भ्यू चाहिँ यस्तो छ यहाँको। आसिम कस्तो भयो? एकदम दामी, यहाँसम्म तपाईँहरूलाई खिची खिचेर ल्याएको होइन, चिसो चाहिँ लास्ट चिसो छ, अब निस्किनुपर्छ यहाँबाट। यति दामी ब्युटिफुल ठाउँमा आएर भिडियो बनाइरहेको छु, सबैले चाहिँ लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, र सेयर गरिदिनु होला, र सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होला। दिस इज दानिस आलम साइनिङ अफ।